अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शक मित्रहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। आज म तपाईँलाई ब्याकग्राउन्डमा म देखाउँदैछु मेयर हर्क साम्पाङले गरेको महान काम। धरान समस्यामा परिरहँदाखेरि मेयर हर्क साम्पाङले कसरी काम गर्दैछन् भन्ने कुरा म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनको लागि यो ठाउँमा आइपुगेको छु। यो ठाउँ तिन कुनेमा रहेको छ। यहाँबाट चाहिँ पानी जमिन मुनिबाट निकालेर बोरिङ गरिँदैछ। यहाँबाट जमिन मुनिबाट पानी निकालेर धरानलाई काकाकुल भएको अवस्थालाई निमिठ्यान्न पार्ने र समस्या समाधान गर्ने मेरो हर्क सम्पर्कले ठुलो लक्ष्य लिएका छन्। त्यो लक्ष्यको भिडियो आज म तपाईँहरूलाई देखाउँदैछु दर्शकवृन्दहरू। आउनुहोस् यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। त्यही त म अनुरोध गर्न चाहन्छु। यो पानीको बोरिङ यद्यपि प्रदेश सरकारले गरे पनि सहयोग गरे पनि मेयर हर्क साम्पाङको पालामा बनेको यो पानी अहिले धरानमा पानीको काकाकुल अवस्था छ। अत्यन्त दयनीय अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गर्दै मेयर हर्क साम्पाङले अहिले पानी मुनि जमिनबाटको पानी निकालेर धरानेको प्यास बुझाउने प्लानिङ गरेका छन्, अठोट गरेका छन् मेयर हर्क साम्पाङले। अनि मेयर हर्क साम्पाङले केही समय अगाडि नै भनेका थिए कि जमिन मुनिबाट पानी निकालिँदैछ है भनेर फेसबुक मार्फत मेयर हर्क साम्पाङले सबैजनालाई जानकारी पनि गराएका थिए। आज म त्यही ठाउँमा आएर यहाँको स्थलगत रिपोर्टिङ गरिरहेको छु दर्शकवृन्दहरू। हेर्नुहोस् मेयर हर्क साम्पाङले कति दिन र रातलाई एक बनाएर काम गरिरहेका रहेछन् त। म तपाईँलाई पूर्ण रूपमा भिडियो देखाउन चाहन्छु है त दर्शकवृन्दहरू। यो पानी अहिले बोरिङ गर्दै गरेको अवस्था छ। आज धेरै ठुलो पुवाल बनाउने उहाँहरूको प्लानिङ रहेको छ। हेर्नुहोस् यसरी जमिनलाई पुवाल पार्ने कामहरू भइरहेको छ मिसिनबाट। हेर्नुहोस् दर्शकहरू पुवाल पार्ने कामहरू भइरहेको छ। यो मेयर हर्क साम्पाङले गरेको काम नै भन्नुपर्छ। प्रदेश सरकारले सहयोग गरे तर मेयर हर्क साम्पाङको पालामा यो काम भइरहेको छ। धरानीहरूको प्यास बुझाउनको लागि धरानीहरूको चित्कारलाई सुनेर मेयर हर्क साम्पाङले यो काम गरेका छन्। लु हेर्नुहोस् तर विरोधीहरूले के गर्दैछन् भन्दाखेरि अहिले पनि विरोध गरिरहेका छन्। मेयर हर्क साम्पाङले केही पनि गरेका छैनन् भनेर डेडिकेसन बुझाउने काम गर्दैछन् पूर्व जनप्रतिनिधिहरूले। पूर्व जनप्रतिहरूले भन्छन् कि मेयर हर्क साम्पाङले गफ मात्रै हानेको छ, धरानमा काकाकुल पानीको अवस्था छ, अहिले अब त्यो अवस्थामा मेयर हर्क साम्पाङले केही गरेको छैन भनिरहेका छन्। तर त्यस्तो होइन। लु हेर्नुहोस् दर्शक मेरो माथि मेयर हर्क साम्पाङले मेयर हर्क साम्पाङकै पालामा ल हेर्नुहोस् पानी ड्रिल गर्ने काम यसरी भइरहेको छ। अझै गहिरो बनाउने ताकि यो पानी चाहिँ अत्यन्त शुद्ध पानी होस्, अत्यन्त मिठो पानी होस् भने मेयर हर्क साम्पाङको इच्छा भएको कारणले गर्दाखेरि यो खनिरहेको छ, अझै गहिरो बनाइराखिएको छ। स्वागत छ हजुर अनलाइन साथी टिभीमा। नमस्ते। नमस्कार हजुरको नाम? मेरो मधुसूदन ढकाल। हजुर यहाँको इन्जिनियर गरिराख्नु भएको छ? इन्जिनियर भनौँ कि जे भन्दा नि म यहाँको चाहिँ सबै रेख्दै गर्ने मै भन्छु। हजुर नै पर्नुभयो? हजुर। यो कति दिन भयो यसरी गर्नुभएको यो काम? हाम्रो 15 दिन भयो। 15 दिन? हजुर। अझै खनिराख्नु भएको छ है? खाने भन्दा नि मैले त्यो 200 मिटरको होल हो मेरो यो। हजुर। 200 मिटर मैले चाहिँ त्यो यो तपाईँको चाहिँ मैले भन्नुपर्दा यो चाहिँ 12x10 चाहिँ बोरिङ हो। हजुर। अनि मैले त्यो डाउन खनेर चाहिँ 200 मिटर भ्याइसकेको छु। हजुर। त्यसलाई अब मैले रिबिङ गर्दैछु। त्यसलाई भन्दा रिबिङ भनेको चाहिँ ठुलो होल गर्दैछु। ठुलो होल? हजुर। यो चाहिँ कति कति इन्च पानी आउँछ अथवा कति लिटर के टेक्निकल भाषामा के भन्छ? टेक्निकल भाषामा यस्तो हुन्छ सर, टेक्निकल भाषामा हामी अब यस्तो हो, जमिन मुनि उभिएर यहाँ मुनि मेरो मुनि एकै इन्च मुनि के छ भनेर मैले भन्न सक्दिनँ होइन। अब हामीले यस्तो हो 200 मिटर खन्ने अनि खनेपछि पानी कति आउँछ त्यो हेर्ने हो सर। त्यो यस्तो ग्यारेन्टी हुँदैन पानी कोही पनि पानीको ग्यारेन्टी हुँदैन। हामीले ठुलो बोरिङ चाहिँ खन्दैछौँ। अब हामीले खने अनुसारको पानी आयो भने तपाईँको केही नभए पनि तपाईँको
पर सेकेन्ड तपाईँको 22-44 लिटर आउनुपर्छ हामीले खनेको अनुसार चाहिँ। हजुर, अब जमिन मुनिको पानी के भन्छ जमिनले, जमिनलाई थाहा छ हाम्रो खानुको लागि योग्य कति छ यसको? एकदमै खानेपानीलाई खनेको छ, खानेपानीको लागि। खानेपानी 200 मिटर खान्नु भनेको तपाईँको 150-100 मिटर। हाम्रो म चितवनवासी हो, हामी चितवनमा चाहिँ 100 मिटरै हुन्छ। हजुर, अब यहाँ चाहिँ अब हाम्रो तल्लो लेभल अलिक यहाँ पानी अलिक डाउन भएको भएर अलिक तल्लो लेभल भए मात्रै भयो। पानी चाहिँ छ है, फेरि पानी चाहिँ देखिरहेको छ सर, अहिलेसम्म देखेछ। तर यस्तो हो कि ग्यारेन्टी दिन चाहिँ सकिँदैन, ग्यारेन्टी चाहिँ हुँदैन सर। यो प्रोजेक्ट कहिलेसम्म चाहिँ सिद्धिन्छ? यो प्रोजेक्ट त मेरो 3 प्रोजेक्ट छ यहाँ हाम्रो धरानको लागि। हजुर, अनि मैले यो पहिलो प्रोजेक्ट गर्दैछु, सेकेन्ड र थर्ड अझै बाँकी नै छ। कता छ त्यो सेकेन्ड थर्ड? कता सेकेन्ड? हाम्रो अब यो स्याउदी खोला पुल अलिकति कटेपछि अनि त्यो डम्पिङ साइट आउँछ नि सर, डम्पिङ साइट ठ्याक्कै अगाडिपट्टि यस्तै खानेपानीको हुन्छ नि त, त्यहाँ एउटा भइहाल्यो, एउटा 17 नम्बरमा। ए, 17 नम्बरमा पनि अझै? अझै। ए, भनेपछि धेरै लामो प्रोजेक्ट रहेछ है सर। अँ, लामै भनौँ न, मेरो चाहिँ लगभग 2 महिना भनौँ न। यो चाहिँ मेरोहरूको सम्बन्धै पालामा भयो है? एकदमै सरको ले चाहिँ प्रयासले आइसकेको बोरिङ यो हो। हजुर, सरकै पालामा, सरको प्रयास, सरको प्रयासले। त्यसो भन्दा एकदम राम्रो कुरा हो है, धरानको लागि मेरोहरूको सरकारले दिनरात काम गरिरहेका छन्। त्यो त देखिन्छ त सर, मैले बोल्न पर्दैन होला, बोल्न पर्दैन। तर मेरोहरूको सम्बन्ध विरोधीहरूले अहिले पनि डेडिकेसन बुझाउने काम गरिरहेको। यस्तो, हामी त्यो पाटो जाँदै नजाउँ न। हजुर, त्यो पाटो, त्यो पाटै नजाउँ, त्यो हामी नजाने बाटोको चाहिँ के, नजाने गाउँको बाटै नसोधौँ। उहाँले गर्नुभएको काम देखिया छ, अब त्यो अर्कै बाटो चाहिँ नजाउँ न। तपाईँलाई व्यक्तिगत रूपमा मेरोहरूको सम्पाङलाई कस्तो लाग्छ भनिदिनुहोस् न, यो त भन्न सक्नुहुन्छ? अब म कहीँ नआइकन तपाईँले मलाई मात्रै, म युवा मात्रै हो, युवालाई सोध्नुहुन्छ भने युवाले चाहिँ मेरोहरूको सम्पाङलाई देखेँ भने नमस्कार गर्छु म। यसको मतलब तपाईँले सम्मान गर्नुहुन्छ? एकदमै एकदमै, गन्ने मान्ने मान्छेलाई नमस्कार गर्नुपर्दाखेरि मेरो घरका सम्पाङ पनि आउनुहुन्छ क्या। हजुर, किनभने उहाँले यस्तो राम्रो कामहरू गरिरहनु, यो त धेरै राम्रो काम हुन्छ। हजुर, होइन र, पानी खुवाउने काम असाध्यै राम्रो। एकदमै, म चितवनवासी हो, म यहाँ बसेको 15 दिन भयो सर। हजुर, मैले अब हिजो अस्तिबाट पानी सुरु भयो होइन, आकाशबाट। हजुर, त्योभन्दा अगाडि म यहाँ बसेर गाडी, मेरो कामै हुँदैन होइन, मेटिङ चलेको हुन्छ, रोडतिर हेऱ्यो 100 गाडी आउँछ, 50 पानी पुगेको गाडी हुन्छ, भनेपछि कति समस्या रहेछ पानीको चाहिँ, धरानको धेरै समस्या रहेछ भन्ने कुरो मलाई पनि थाहा भयो नि त। अब उहाँले यो गर्नुभएको चाहिँ के रहेछ भन्ने कुरो त अब मैले मुखैबाट भन्न पर्दैन जस्तो लाग्छ मलाई। हजुरको समयको लागि धेरै धन्यवाद। नमस्कार। दर्शकवृन्दहरू, उहाँ इन्जिनियर हुनुहुन्छ, यहाँको अहिले देखरेख गर्ने काम उहाँले गरिराख्नु भएको छ, टेक्निकल कामहरू जे जति छन् सबै उहाँले हेर्नुहुन्छ। उहाँ इन्जिनियर भएर उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि, यदि मेयरहरूको साम्पाङलाई मैले कहीँ भेटेँ भने म नमस्कार गर्छु। यसको मतलब, यसको अर्थ के हुन्छ भन्दाखेरि, मेयरहरूको साम्पाङलाई इन्जिनियर व्यक्तिले, चितवनका व्यक्ति, चितवनबाट उहाँको त्यो व्यक्तिले यहाँ आएर पनि नमस्कार गर्नुहुँदो रहेछ, सम्मान गर्नुहुँदो रहेछ भनेर बुझिन्छ। तर यहाँकै मान्छेले चाहिँ मेयरहरूको साम्पाङलाई डेडिकेसन बुझाउँदैछन्, मेयरहरूको साम्पाङले के कामै गरेन है भनेर पत्र बुझाउँदैछन्। यो चाहिँ ठुलो विडम्बनाको कुरा हो, यो ठुलो चित्त दुख्ने कुरा हो कि मेयरहरूको साम्पाङ जस्तो व्यक्तिले यस्तो काम गरिरहेका छन्, तर पनि काम गरिरहेको व्यक्तिलाई खुट्टा तान्निरहेका छन् अहिले पनि। यो दुःखद कुरा हो, यो दुःखद समयमा अब मेरो पनि हृदय दुखेको छ, किनभने मेयरहरूको साम्पाङले हेर्नु तल हाम्रै आँखा अगाडि यस्तो काम गरिरहेका छन्। यो कुन चाहिँ जनप्रतिनिधिले चाहिँ यस्तो काम गर्यो भन्नुहोस् त? कुनै जनप्रतिनिधिले पनि यो काम गरेका छैनन्, यस्तो काम गरिरहेका छैनन्। तर मेयरहरूको साम्पाङले उनकै पालामा यो पानी खुवाउने काम, यो पवित्र काम गर्दा पनि मेयरहरूको साम्पाङको विरोध गरिरहेका छन्। म विरोधीहरूलाई यो एउटा सन्देश दिन चाहन्छु, मेयरहरूको साम्पाङको विरोध नगरौँ, काम हेर्नुहोस् त हाम्रै आँखा अगाडि छ, यस्तो काम गर्ने व्यक्तिलाई काम गर्न दिउँ, म अनुरोध गर्न चाहन्छु यो भिडियोबाट। नमस्कार, कहाँबाट आउनुभयो? हजुरको नाम? हजुर, निरञ्जन। अनि हजुरको नाम? मेरो सुमन। सुमन, कहाँबाट आउनुभयो तपाईँ? नारायणघाटबाट आउनुभयो। अनि तपाईँ चाहिँ? घर चाहिँ लमजुम हो। लमजुम हो, भन्छ दुईजना नारायणघाट। अनि यहाँ काम गर्नुहुन्छ के गर्नुहुन्छ यहाँ तपाईँले? हेल्पर काम गर्दै हुनुहुन्छ। अनि कस्तो लागिरहेछ नारायणघाटबाट यहाँ धरानमा मेयरहरूको साम्पाङको प्रोजेक्ट गर्दाखेरि कस्तो लागिरहेछ? पानीको अलिक कमी रहेछ, मेयरहरूको साम्पाङलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। मेयर हर्का साम्पाङ एकदम वान पिस मेयर हो कि होइन भन्नु त? एकदम राम्रो मेयर। नेपालमा यस्ता मेयर चाहिन्छ हामीलाई, 50 जना जति चाहिन्छ देश विकास गर्नको लागि। न देश खाइसके यो नेताहरूले हो कि होइन भन्नु त? होइन होइन, हामीले हामी तपाईँ म युवा हो कि, युवा भएर जान्नुपर्छ क्या राजनीतिक अवस्था के भइरहेछ भनेर, हो कि भन्नु त? त्यस कारण नेपालका जति पनि नेताहरू छन् नि, उनीहरूले पोलेर खाइसके देश, अब मेरोहरूका साम्पाङले नै हो बनाउने, यस्तै 50 जना जति चाहिँ हुनुपर्छ, हो कि होइन? ल धन्यवाद तपाईँको समयको लागि। दर्शकबिन्दुहरू, अहिले काम यसरी धमाधम भइरहेको छ। ल हेर्नुहोस् त, यो 200 मिटर तल खन्ने प्रक्रिया एकदमै तीव्र रूपले भइरहेको छ। मानिसहरूले यसरी मेयरका साम्पाङको विरोध गरिरहँदाखेरि चित्त बुझाउने ठाउँ छैन। किन भन्दाखेरि मेयरका साम्पाङले हाम्रै आँखा अगाडि यस्तो कामहरू गरिरहेका छन्। हाम्रै आँखा अगाडि बाफरे बाफ यति मुनि गहिरो खनेर धरानीलाई पानी फोर्ने काम गरिरहेका छन् भनेपछि कहाँ चाहिँ चित्त बुझाउने आधार छ त? यदि मेयरका साम्पाङको विरोध हुन्छ भने लु भन्नुहोस् त, त्यो कुनै पनि तरिकाले एक्सेप्टेबल छैन मेयरका साम्पाङलाई विरोध गर्ने। हेर्नुहोस्, म तपाईँलाई आज लाइभ यहाँको दृश्य देखाइरहेको छु, कसरी ड्रिल भइरहेको छ भन्ने कुराहरू, यो कहिले सिद्धिन्छ भन्ने कुराहरू मैले तपाईँलाई बताइसकेको छु। दर्शकबिन्दु, नमस्कार, हजुरको नाम? नाम महेश। तपाईँको नाम? सुरज। सुरज, कहाँबाट आउनुभयो तपाईँ? हामीहरू नारायणघाटबाट। नारायणघाटबाट यहाँ मेयरहरूका साम्पाङको प्रोजेक्टमा काम गरिरहँदाखेरि कस्तो महसुस भइरहेछ? राम्रै छ। मेयरहरूका साम्पाङले गरेको कामहरू देख्दाखेरि, नजिकबाट देख्दाखेरि दिल खुसी भएको छ कि छैन? हजुर, दिल खुस भएको छ कि छैन? मेयरहरूका साम्पाङले के भन्न चाहनुहुन्छ? हजुर, मेयरहरूका साम्पाङलाई के भन्न चाहनुहुन्छ? धन्यवाद भन्न चाहनुहुन्छ। यस्तै राम्रो राम्रो काम गरिराख्नुहोस् भन्नुहुन्न? हजुर, यस्तै राम्रो राम्रो काम गरिराख्नुहोस् भन्नुहुन्छ कि हुँदैन? भन्नुहोस् न त। भन्नुहुन्छ ल, भन्नुहोस् त फेरि। यस्तै राम्रो कामहरू गर्दै जानुहोस्, यस्तै राम्रो कामहरू गर्दै जानुहोस्, जनताको हृदय जित्दै जानुहोस्, जनताको हृदय जित्दै जानुहोस्। अँ, धन्यवाद तपाईँको समयको लागि। धन्यवाद दर्शकबिन्दुहरू, यसरी कामहरू भइरहेको छ। यो पानी जमिन मुनिबाट पानी निकाल्ने कामहरू भइरहेको छ दर्शकबिन्दुहरू। यो कामहरू 15 दिन बितिसक्यो, यो काम यसरी चलिरहेको छ। अब यस्तै प्रोजेक्ट 3 ठाउँमा चाहिँ मेयरहरूका साम्पाङले गर्ने कुरा हाम्रो इन्जिनियर साहबले बताउनु भएको छ। त्यो 3 ठाउँकै भिडियोहरू म तपाईँलाई 1 पार्ट 2 गर्दै म ल्याउनेछु। म तपाईँलाई यो भिडियो पुरै हेरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु, र मेयरहरूका साम्पाङलाई कसैले पनि विरोध नगरौँ भनेर यो सन्देश यही भिडियो मार्फत म फैलाउन चाहन्छु। दर्शकबिन्दुहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? के मेयरहरूका साम्पाङले गरेको काम देखेर तपाईँको हृदय छुएन, मन छुएन? यदि साँच्चै मन र हृदय छुएको छ भने तपाईँले कमेन्ट मार्फत भन्नुहोला, र यस्तै राम्रो भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त, नमस्कार। तपाईँको दिन राम्रो। जय साम्पाङ, जय नेपाल।